र त्यहाँबाट फेरि जब रूपन्देही अदालतले पक्रापुजी जारी गरेको छ अब उहीँ ल्याएर अनुसन्धान गर्ने भन्ने कुरासम्मको कुरा आइसकेको छ हेर्दाखेरि गोर्खा मिडिया मात्रै देखे ला, रवि लामी छाने मात्रै देखेला तर यो राष्ट्रिय षड्यन्त्र किन हो भन्नुहुन्छ भने जीवि दाईले इमेल गरेको कुराले गर्दा पनि अर्को संशोधन र उनले विभिन्न कुराहरू गरेका छन् दसैँ वर्ष जेल तर न्याय पाउँछ नि त पीडितले कसले त्यही चिज चाहिँ अब आउनु पऱ्यो नि बल्ल ठिक टाइम ठिक लाइनमा आएको छ नाकको डाँडी भाट्न पो पठाएको थियो र त्यही भाट्छु भनेर गएको हो कि होइन गगन थापामा चौथावालालाई भेटाइरहेको था छ नि त विदेश भाजपा गगन थापाले तपाईँ मान्छे छुनेर चाहिँ त्यो पैसा आउँछ चार वर्ष छुनेपछि पैसा त पस हुँदो रहेछ नि सहकारीको नेताको समस्या व्यवस्था त तपाईँ जतिसुकै खराब होस् जुन देशमा सरकारै छैन जुन देशमा सरकारै छैन माले र कङ्ग्रेसको सरकारै होइन यो सेरोबहादुर र ओलीको सरकार हो तरि वर्षसम्म काङ्ग्रेस एमआलए पुरानै पार्टीले खाएको सम्पूर्ण भ्रष्टाचारदेखि लिएर सारा अन्याय रवि अथवा रास्रले पर्ने होइन रविलाई सधैँसम्म चाहिँ सजाएको दसैँ वर्ष जेल तर न्याय पाउँछ नि त पीडितले कसले पीडितले हो त्यही चिज चाहिँ अब आउनु पऱ्यो नि बल्ल ठिक टाइम ठिक लाइनमा आएको छ जस्तो जिबी राईको अहिले स्टेटमेन्ट आयो होइन त्यो स्टेटमेन्ट त खतरनाक छ नि थाहा सरकारको शक्ति छ भने आफ्नो पार्टीको धनाजमा चाहिँ रउँदै पठाउने मिडियामा अनि रुदेमा उसिदिन्छ उनले चाहिँ पन्ध्र करोड खाएको छैन श्रीमतीको नाम नानदेखि सारा छैन सहकारी डिभोर्स भनेर प्रतिवेदन आइरहेको छ नि त्यो चाहिँ नारा लाउनु नि हो यो चाहिँ तपाईँहरू पनि सपोर्ट गर्नुहुन्छ कि मैले मैले सपोर्ट त्यो चाहिँ नारा लाउनु रुदै पठाउने मिडियामा खालि सुन्नु भइहाल्यो तपाईँ मान्छे छुनेर चाहिँ त्यो पैसा आउँछ चार वर्ष छुनेपछि पैसा त पर्स हुँदो रहेछ नि सहकारीको अब रवि लामिसाङले कति खाएको छ कति खाएको छ भने त आफ्नो ठाउँमा छ तर यो केही नभयो भने दुई खराब रुपियाँको कुरा छ यो तपाईँले त मलाई कुट्नु पर्ने हो नि धन्न कुटेका छैन नेताको समस्या व्यवस्था त तपाईँ जतिसुकै खराब होस् तपाईँ अदालत तथा न्याय अदालतलाई विश्वास कति गर्नु सकिन्छ यहाँ चोरिन्द्र शमशेदले समेत चाहिँ नि कैलाश श्रीलाई प्रधान न्यायाधीश बनाए भइगरी भन्ने समेत भनेका कुरा छन् हेर्नुहोस् हेर्नुहोस् त्यसो भए अस्ति पनि छजना त्यसो भएर अर्को एउटा ल्याएर त्यसो भए सोभिता गौतमले र बाहिर बसेका जति पनि स्वतन्त्र पार्टीका सांसदहरूले चाहिँ यो न्याय प्रणालीको अगेन्स्टमा चाहिँ नारा लगाउन त विश्वास न विधिको शासन त मान्ने भने छैन होइन त विधिको शासन मान्नेछ भने त्यसमा अवरोध गर्न पाइन्छ रूपन्दैदेखि पोखरा चर्चा दिइराख्ने पीडितले न्याय नपाउने भन्नलाई चाहिँ उहाँको राई छ जाँदै त हिँडिरहेछन् रोएर उसले चाहिँ सात दिन दस दिन राखेर तिन घन्टा नै बयान सुन्नु नै भएन नि त रवि लाइ त खै तपाईँको भनिरहेछ तपाईँले देख्नु भएको छ त्यही आइरहेको छ कुर्सीबाट उठेन रवि लाउनु छ नि होइन होइन तपाईँले देख्नु भएको छ तपाईँले सुन्नु भएको छ अरूले भनेको सुनेको नहो है सुविता गौतम त उनको भित्रै अहिले बोकिलो नि त सुतम पनि त्यही नै छ के उसले भन्ने बित्तिकै चाहिँ न्याय न्याय न्यायाधीशले अर्कै खोज्यो यहाँ वास्तविकतामा न्याय हुन सकेको छैन केजरीवालको केस हो यो कन्ट्रोल हुन्छ नि त सरकारबाट प्रहरीलाई अदालतलाई त्यही बेला त अहिलेसम्म जीवी समाउन सकिएको छैन नि त रविले हिरो समायो यो सरकारले अब रविले समायो ल ठिक छ सरकार सहकारी विरुद्ध न्याय दिने क्रममा किन जाँदैन कुनै पनि एक रूपमा पाएको छैन अहिलेसम्म सरकारले दिन सक्ला किन भन्नु यो छ नि त जोखिम छैन यो गर्नु पऱ्यो सरकारले सरकारै छैन जुन देशमा सरकारै छैन यो माले र कङ्ग्रेसको सरकारै होइन यो शेरबहादुर र ओलीको सरकार हो रवि सिद्धियो भने नेपाल सिद्धिन्छ सिद्ध्याउनु पर्दैछ रवि सुन्नु होइन होइन मैले के भनेको भने कति मऱ्यो मदन भण्डारी मरेर देश सिद्धियो त राज संस्था नै मारेपछि देश सिद्धियो त बिना राजा पनि देश चल्दो रहेछ नि त हेर्दाखेरि गोर्खा मिडिया मात्रै देखेला रवि लामी छाने मात्रै देखेला तर यो राष्ट्रिय षड्यन्त्र किन हो भन्नुहुन्छ भने करिब करिब एक करोड चाहिँ मान्छेहरू यसमा आबद्ध छन् कसै चाहिँ स्वागत छ यता टिभीमा धन्यवाद अब सहकारी ठग प्रकरण जुन पेचिलो र एउटा चर्चाको विषय छ यसले तरङ्ग पैदा गर्यो जसमा राष्ट्रसभा रा सभापति रवि लामी छानेलाई पक्रा गरेर काँसी लगेपछि दोस्रो पटकको म्याच थप्ने सात दिन थपेपछिको एउटा उग्रता र त्यहाँबाट फेरि रूपन्देही अदालतले पक्रापुजी जारी गरेको छ अब उहीँ ल्याएर अनुसन्धान गर्ने भन्ने कुरा सम्मको कुरा आइसकेको छ यसले र यो बिचमा जीविदाईले इमेल गरेको कुराले गर्दा पनि अर्को छायो र उनले विभिन्न गरे गरे कुराहरू गरेका छन् कतिको वास्तविकता के हो अब यसलाई सरकारले अथवा अदालतले सुप्रतिको कुराहरू गर्ने नगर्ने कसरी कन्ट्रोलमा ल्याउने अथवा अनुसन्धान गर्ने कि नगर्ने भन्ने सरकारलाई पनि जोखिम त बढेर आयो रविलाई मात्रै थुने कुरा त आएन भन्ने कुरा पनि आयो जीविदाई त एक किसिमको कनेक्ट कन्ट्याक्टमै रहेछन् भन्ने कुरा पनि आयो अब यो सँगसँगै राजनीति यसले गर्ने राजनीतिमा गरेको प्रभाव पनि म कुरा गर्नु होला यहाँ पहिला यहाँबाट सुरु गरौँ यो काण्डले यो यति सजिलो छ जस्तो मलाई लाग्न छोड्यो जन्जाल छ है यो जन्जाल, जन्जाल मात्रै होइन यसको गाँठो फुक्यो भने यो सहकारीमा डिपोजिटरको पैसा खाएको र त्यहाँ चाहिँ जुन किसिमको चाहिँ भद्रगोल भएको छ इलिगल कामहरू भएको छ अपराध भएको छ त्यसको चाहिँ गाँठो चाहिँ खोल्छ हेर्नुहोस् अब रवि लामी कति खाएको छ कति खाएको छ भने त आफ्नो ठाउँमा छ तर यो केही नभयो भने दुई खरब रुपियाँको कुरा छ यो <स्था> कम्तीमा पनि किनभने उन्चालिसमा उन्चालिसवटा सकारीको जाँच गर्दाखेरि छयासी अरब आयो यहाँ त सेकडौँ हजारौँ छन् नि त अहिले डेढ खरबको कुरा आइराखेको छ डेढ खरब हो भनेदेखि त्योभन्दा बेसी हुन्छ जाँच्दै गयो भनेदेखि रवि लामी छानेको कुराले के चाहिँ तपाईँलाई हामीलाई सजिलो हुन्छ देशलाई सजिलो हुन्छ भने सहकारी संस्थामा कसरी ठगी हुँदो रहेछ भन्ने कुरा चाहिँ उजागर हुन्छ mm. चाहे उनले दस करोड तिर्नु परोस् चाहे तिर्नै नपरोस् एउटा त्यो हो अर्को कुरा तपाईँ मलाई भन्नुहोस् mm. मान्छेले के अरे फर्कत पाउने ठाउँ कहाँ हो फार्कत पाउने ठाउँ चाहिँ सडक होइन नि सडक त व्यवस्था सरकार ढाल्ने ठाउँ हो न्याय पाउने ठाउँ चाहिँ अदालत हो नि त अदालतमा गइसकेपछि कसरी छिटो त्यसको चाहिँ निरूपण गर्ने त्यतापट्टि पो माग गर्नुपर्छ त अगर अदालतले चाहिँ त्यसको चाहिँ निर्णय नगर्ने हो र सडकले निर्णय गर्ने हो त अदालत खारिज गरे भइहाल्यो नि यो चिज त ती कार्यकर्तालाई पनि मान्दछन् दोस्रो कुरा यो त्योभन्दा पनि अहिले इम्पोर्टेन्ट कुरा जुन अहिले एउटा के अरे जेबी राईको एउटा इमेज आएको छ जेबी राईको है कि त्यो <coughs> वक्तव्यले के देखाउँछ भने उनले गरेको होस् कि नहोस् यस्ता षड्यन्त्र ठुल्ठुला षड्यन्त्र यो राष्ट्रिय षड्यन्त्र हो हेर्दाखेरि गोर्खा मिडिया मात्रै देखेला रवि लामी छाने मात्रै देखेला तर यो राष्ट्रिय षड्यन्त्र किन हो भन्नुहुन्छ भने करिब करिब एक करोड चाहिँ मान्छेहरू यसमा आबद्ध छन् चाहे डिपोजिटको रूपमा चाहे त्यो चाहिँ ऋणीको रूपमा त्यो त पीडितले न्याय पाउने कुरा कुरो मानिस सुन्नुहोस् न यो जुन अहिले जिबी राईको कुरा आएको छ त्यो जिबी राईले गरेको होस् कि नहोस् तर त्यसले एउटा अनुसन्धान गर्ने अर्को बाटो पनि खोलिदियो तर सक्ला त यो सरकारले आँट छ होइन सरकारले हो नि त्यो त पुलिसले गर्ने भने न्यायालय यहाँ त दान्तिक प्रतिशोध हुन्छ नि त होइन होइन कन्ट्रोल हुन्छ नि त सरकारबाट अदालतलाई त्यही भएर त अहिलेसम्म जीवि समाउन सकेको छैन नि त तीवी जीवीलाई अहिले समाज नै पर्दैन पहिले राज खोलौँ अनुसन्धान हत्या भएको हो कि आत्महत्या एकछिनलाई भन्नुहोस् कसैले आत्महत्या भन्छ एउटा केसलाई कसैले त्यसैलाई हत्या पनि भन्न सक्छ होइन जस्तो मदन भण्डारीको एक्सिडेन्ट पनि भन्ने छ षड्यन्त्रले मार्यो भन्ने पनि छ दुईवटा एङ्गल जहिले पनि हुन्छ नि त त्यस्तै यसमा रवि लामी छाने कसरी चाहिँ इन्भल्भ छ के इन्भल्भ छ त्यो बेग्लै पाटोमा लड्नुहोस् तर यो राष्ट्रिय समस्याको गुत्थी चाहिँ खोल्ने बाटो आएको छ अहिले जिबी राई आओस् कि नआओस् तर यो चाहिँ षड्यन्त्र हो राष्ट्रको विरुद्धमा षड्यन्त्र हो यो सुनियोजित रूपले चाहिँ प्लानिङ गरेर गरेको हो भनेर इस्टाब्लिस हुने बित्तिकै सरकार पनि नेता ने पनि ने पर्छन् नि त ओके यो कस्तो हुन्छ तपाईँ भन्नुहुन्छ भने लुकाउँदाखेरि तपाईँलाई पिलो आयो एकछिनलाई भन्नुहोस् तपाईँले लुकाउनु भयो अप्ठ्यारो ठाउँको पिलो तर पिलो त दिन त फुट्छ नि त फुट्दाखेरि त तपाईँ लुकाउन सक्नुहुन्न नि त त्यस्तै आजको ट्वेन्टी फर्स्ट सेन्चुरीको जुन टेक्नोलोजी छ जुन डिजिटल वर्ल्ड छ तपाईँहरूको मिडिया छ तपाईँहरूले नै सब चिज फैलाइदिनुहुन्छ नि जस्तो जिबी राईको अहिले स्टेटमेन्ट आयो होइन त्यो स्टेटमेन्ट त खतरनाक छ नि उसले अहिलेसम्म पैसा दिइराखेको छ चा, मलाई चाहिँ अहिलेसम्म यिनीहरूले चाहिँ धोइराखेको छ के अरे मबाट चाहिँ के अरे हप्ताभारी या पैसा लिइराखेको छ भन्नुको मतलब के हो भनेदेखि यो गोर्खामा मात्रै गएको छैन नि गोर्खा मिडियामा मात्रै गएको छैन यो त अहिलेसम्म चलिराखेको छ मिडिया पर्स मिडिया पर्सन भनेको एउटा यस्तो व्यक्ति हो जसले कालोलाई सेतो भनेर केही दिनसम्म झुक्याउन पनि सक्छ दुनियाँलाई र कसैलाई झुटो केसमा हो रवि लामछ्याङलाई अब रूपन्देहीसम्म केस ताने खेती चाहिँ अब विभिन्न भनिन्छ सम्पत्ति प्रतिशुद्धिकरण सङ्गठित अपराधदेखि सारा सारासँग हुन्छ अब रविलाई सिद्ध्याउन खोजे प्रतिशोध भन्ने एक जमात छ होइन र रवि सिद्धियो भने नेपाल सिद्धिन्छ अनि सिद्ध्याउनु पर्दैछ रवि सुन्नु होइन होइन मैले के भनेको भने कति मऱ्यो मदन भण्डारी मरेर देश सिद्धियो त राज संस्था नै मारेपछि देश सिद्धियो त बिना राजा पनि देश चल्दो रहेछ नि त मेन चिज के छ भनेदेखि देशलाई यसको असर के पर्छ होइन त्यो असर जुन चाहिँ हो त्यो असर सही पर्यो भनेदेखि हामीलाई एउटा षड्यन्त्रको राज चाहिँ खोल्छ षड्यन्त्रको राज खोलि यहाँ त रासपा रवि जानेसिंहको आरोप भनेकै सहकारी बिद् न्याय दिने होइन रविलाई कसरी हुन्छ यो दुई तिहार यो दुईवटा सरकारी पार्टी मिलेर काङ्ग्रेसमा मिलेर सिद्धाउन खोजेको हो हाम्रो घाँटी सुरुमै निम खोजियोस् भन्ने आरोप छ नि होइन होइन जसको रवि लामी सानेलाई बचाउनको लागि जो जो लागेको छ उसले नै यो सत्यतामाथि पर्दा हाल्यो एउटा यो सरकारले अब रविले समायो ल ठिक छ सरकार सहकारी विरुद्ध न्याय दिने क्रममा किन जाँदैन कुनै पनि एक रुपियाँ पाएको छैन अहिलेसम्म सरकारले दिन सक्ला किन भन्नु यो त जोखिँदै छैन यो गर्नु पऱ्यो सरकारले यो चिज त म तपाईँहरूसँग कतिपल्ट भने सरकारको पहिलो कर्तव्य के हो भनेदेखि यो किसिमको आन्दोलनलाई रोक्नको लागि पीडितको घाउमा मलाउने आन्दोलन त आजबाट माइतर कब्जा माइतर काठमाडौँ कर्ण। कब्जा कर्ण। गर्ने भन्ने देशभरिबाट आउने पोखरा केन्द्र आन्दोलन यता काठमाडौँमा सजिरहेको छ सुन्नुहोस् न जबसम्म हिजो भयो गम्भीर घाती भयो जनताका छोराछोरीले त दुःख पायो नि त सुन्नुहोस् न त्यस्तो दुःख जहिले पनि पाउँछ गलत चिजमा हिँडेपछि जहिले पनि दुःख पाउँछ नै गएर त्यहाँ गएर चाहिँ नारा लगाउन थाल्नुभयो भने एउटा डन्ड तपाईँलाई पनि पर्न सक्छ नि हामी त बाहिरबाट बसेर अब्जर्भ गर्ने हेर्ने के हो देश सरकारले त बुझ्नु पऱ्यो नि त जनता छोरी छोरी न्याय जुन देशमा सरकारै छैन जुन देशमा सरकारै छैन अनि अनि त के बुझ्ने त्यही बिना सरकारको बिना संविधानको यो षड्यन्त्रकारी दलालले माफियाले र चाहिँ गुन्डाले शासन गरेको देशमा तपाईँ चाहिँ न्याय खोज खोज्नु सक्नुहुन्छ गुन्डालाई माफियालाई नसिधाइकन यहाँ त सरकारै कायम हुन सक्दैन नि अहिले गुन्डाहरूले माफियाहरूले यी नेताहरूको घाँटी समातेले सरकारले मजबुत सरकार भनेर मानिन्छ त ठुलो दलको सरकार ठुला पार्टी यो एमआलए र कङ्ग्रेसको सरकारै होइन यो शेरबहादुर र ओलीको सरकार हो अनि त्यस्तो निरुङ अथवा त्यो एउटा राज संस्था जस्तो किन पार्दैन एउटै व्यक्तिको निहित सरकारलाई परिवर्तन किन गर्न चाहँदैन दुईटै पार्टीका युवा नेताहरूले कुरा यस्तो हो औल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ राजा ज्ञानेन्द्र सानो पनि मान्छे तर्सेका छन् नि त तिन वर्ष त उनले पनि शासन गरे नि गरे कि गरेन आफ्नो हातमा शासन लिएर अब त्यस बेलामा उनले चाहिँ के अरे माओवादी समस्या हल गरिदिएको भए गरिबीको हल गरिदिएको भए यस्तो हुन्थ्यो हुँदैन थियो नि त जसले जसले मौका पायो र उसले गर्न सकेन त्यसले त्यसले चाहिँ दोष लिनुपर्छ कुर्सीमा बसेर मैले गर्न सकिनँ मलाई बहुमत देऊ अहिले राष्ट्रपा के भन्थ्यो हामीलाई चौरासीमा पूर्ण बहुमत देऊ अन मात्रै दिने पाँच वर्ष के जनताले चाहिँ दुःख ख पाउने यो एक्काइसवटा सिटले हाउसमा खालि के अरे यो सहकारीको डिपोजिटकर्ताको कृषि के अरे दुध किसानको निर्माण व्यवसायको पैसा दिलाउन मात्रै लागिदिएको हो भए आज देश यो हालत हुन्छ सत्तरी वर्षसम्म काङ्ग्रेस एमाले पुराना पार्टीले खाएको सम्पूर्ण भ्रष्टाचारदेखि लिएर सारा अन्याय रवि अथवा राष्ट्रपल पर्ने होइन उसलाई पठाएको त्यो चिजको लागि थियो तपाईँलाई मैले कसैलाई ल एकैछिन त हुने कुरा होइन नि त फेरि काम गर्नु दिन नि त होइन होइन रातरात मधेरातमा सरकार बन्छ हेर्नुहोस् कहाँबाट आएरदेखि उनलाई यति आएन होइन उनलाई भोट सरकारमा जान दिएको हो नाकको डाँडी भाट्न पो पठाएको थियो त्यही भाँच्छु भनेर गएको हो कि होइन त्यो त त्यही हो अनि नाक सुमसुन जाने हो तपाईँलाई मैले ल एक लाख रुपियाँ यो सन्तोष भाइ फलानु ठाउँमा पुऱ्याइदिनुहोस् भन्दाखेरि तपाईँ त्यसबाट पचास हजार खाएर पचास हजार मात्रै पुऱ्याइदिँदाखेरि अब अर्कोपल्ट अर्को लाख दिनुहोस् अनि म लाख पुऱ्याउँछु भनेर त्यो त्यो पनि कहीँ कुरा हो अदालतमा रविको बयानको क्रममा एकदम ढिला गरिएको छ भन्ने कुरा छ यो रविकै पार्टी कि संसद सुविधाको पनि रविको पक्षमा वकालत गर्ने हिसाबमा हिजो जाँदाखेरि उनले आज सन्सनीपूर्ण कुरा खुला गरेका थिए त्यहाँ अर्कै किसिमको बयान भइरहेछ यहाँ चाहिँ नि झुक्क्याउन खोजिएको छ भन्ने कुरा आइरहेको छ यस्तो पनि गर्ने अदालतमा यस्तो पनि हुनसक्छ त्यो जो जोशी के जोशी अरे अरेऊ सँगसँगै ला। छविलाल छविलालको लागि चाहिँ किन बोल्दैन छविलालको टेस र रविको केस एउटै होइन हो नि सात दिन दस दिन राखेर तिन घन्टा नै बयान <coughs> सुन्नुहोस् बयानै भएन नि त रविला त त उसको भने सर तपाईँले देख्नु भएको छ त्यही आइरहेको छ कुर्सीबाट उठेन रवि लान्छ नि होइन होइन तपाईँले देख्नु भएको छ तपाईँले सुन्नु भएको छ अरूले भनेको सुनेको नहो है सोभिता गौतम त उनको भित्रै अहिले नि त सोभिता गौतम पनि त्यही नै छन् नि के उनले भन्ने बित्तिकै चाहिँ न्याय न्यायालय न्यायाधीशले चाहिँ खोज्यो यहाँ वास्तविकतामा न्याय हुन सरकारजरीको केस हो यो केजरीवाल अदालत अथवा न्याय अदालतलाई विश्वास कति गर्न सकिन्छ यहाँ चुरेन्द्र शमशेदले समेत चाहिँ नि कैलाश शिर प्रधान न्यायाधीशमा दिए भइगरी भन्ने समेत भनेका कुरा छन् हेर्नुहोस् हेर्नुहोस् त्यसो भए अस्ति पनि छजना भए सोभिता गौतमले र बाहिर रब बसेका जति पनि स्वतन्त्र पार्टीका सांसदहरूले चाहिँ यो न्याय प्रणालीको अगेन्स्टमा चाहिँ नारा लाउन ना त विश्वास न विधिको शासन त मान्ने भने छैन होइन त विधिको शासन मान्नेछ भने त्यसमा अवरोध गर्न पाइन्छ हो यो के भइरहेको छ आखिर त्यही न्यायाधीशले सफाई दियो दिने त जसले म्याथ थप्यो तिनीमध्येको एकजनाले सफाई दिनुपर्ने हो कि होइन अघि त्यसले दिँदाखेरि हुने उसले टाइम लगाएर चाहिँ छानबिन गर्न दिँदाखेरि चाहिँ नहुने भन्ने पनि त तर्क हुन्छ के न्यायाधीशभन्दा ठुलो चाहिँ सोभिता गौतम हो त त्यसो भए न्यायाधीशको खिलाफ लगाउनु नि नारा न्यायालयको खिलाफ लगाउनु नि हो हाम्रो न्यायालयमा पनि पार्टीको कार्यकर्ता घुस पार्टी का पार्टीका पार्टी न्यायाधीशको कुरा बाजेर न्याय राम्रो आएको पनि छैन पैसा राम्रो आएको पनि छैन त्यो मान्छु हो त्यो मान्छु हो अनि यहाँ विश्वास कसरी गर्ने त्यसको त्यसको लागि त्यसको विरोध गर्नुहोस् न तपाईँले सही न्यायालय कायम गर्न गठन गर्न सक्नुभयो पार्टीका मान्छे बाहेक गर्न सक्नुभयो बाहे भने त्यो देशको लागि ठुलो उपलब्धि हो नि र रवि चाहिँ बाहिर आउने बित्तिकै के यो दुई खरब रुपियाँ चाहिँ बचतकर्ताले पाउँछन् हो रविले अब रवि त रविलाई सधैँसम्म चाहिँ सजाएको दसैँ वर्ष तर न्याय पाउँछ नि त पीडितले कसले पीडितले हो त्यही चिज चाहिँ अब आउनु पर्यो नि बल्ल ठिक टाइम ठिक लाइनमा आएको छ अब हामी के अरे सहकारी पीडितको कुरा उठाउँछौँ के अरे कृषकहरूको पीडाको कुरा उठाउँछौँ दुध किसानको पैसा उठाउँछौँ को विषय उठाउँछौँ भनेर अब बल्ल बोल्न छ अनि सरकारको शक्ति छ भनेमा आफ्नो पार्टीको धन्दा रौँदै पठाउने मिडियामा अनि रुदैमा उस उसिदिन्छ उनले चाहिँ पन्ध्र करोड खाएको छैन श्रीमतीको नानीदेखि सारा छैन सहकारी डिवोर्स भनेर प्रतिवेदनमा आइरहेको छ नि त्यो चाहिँ नारा लाउनु नि हो यो चाहिँ तपाईँहरू पनि सपोर्ट गर्नुहुन्छ कि भोलि गर्नुहुन्छ मैले सपोर्ट त्यो चाहिँ नारा रुँदै पठाउने मिडियामा खालि सुन्नु भइहाल्यो आत्महत्या गर्छु म भएँ भन्ने प्रमाणित भयो भने आत्महत्या गर्छु भन्ने न रुने मेरो परिवार बिग्रिरहेको छ भनेर सुकै रोइहाल्ने के हो धनराज गुरु काङ्ग्रेस र एमालेको कुरा छोड्नुहोस् अहिले हाम्रो पोलिटिसियन जुन छन् उनीहरू संवेदनशील छैनन् उनीहरू देशप्रति जिम्मेवार छैनन् देशप्रति उनीहरूको कुनै पनि दायित्व छैन भन्ने कुरा त प्रमाणित भइसक्यो नि सामान्य जनताको भएछ रविलाई चाहिँ रूपन्दैदेखि पुरा चर्चा दिइराख्ने पीडित न्याय नपाउने भन्नलाई चाहिँ रुवाको रहेछ जहीँ त हिँडिरहेको छ रोएर न्याय उसले छैन छविलालाई पनि कुदाको छ कि छैन त्यो त लाइन होइन होइन तपाईँ र सुन्नुहोस् न तपाईँ र म सँगसँगै एउटा गाडीमा एक्सिडेन्टमा पऱ्यो तपाईँ पनि घाइचेँ म पनि घाइचेँ तपाईँलाई चाहिँ बोकेर लाने मलाई चाहिँ मर्न मा छोडिदिने त्यो एक्सिडेन्ट मैले त गराएको होइन नि त्यो दुइटैलाई किन निकल्प आएको र केही गर्छु भनेर जनताले साथ दिएको पार्टी जनतामा छ पार्टी कार्यकर्तामा छ तपाईँलाई मैले खाना दिन्छु तपाईँका समस्या समाधान गरिदिन्छु भनेर तपाईँले तपाईँसँग मैले भोट लिएँ लिएँ कि लिन तर सरकारमा भोलिपल्ट गएँ त्यही सरकार जसले चाहिँ अहिले त्यही ओलीले ओलीजीले बनाएको मान्छे हो नि रवि त रविलाई जसले कसैले सबैभन्दा राम्ररी चिन्छ भने त्यो केपी ओली हो अहिलेको प्रधानमन्त्री किनभने उनलाई उन केपी केपिओलीलाई पहिले नै थाहा थियो यससँग दुईवटा नागरिकता छ यससँग ना दुईवटा पासपोर्ट छ भन्ने कुरा त यहाँ इमिग्रेसनहरूमा त था थाहा हुन्छ नि था। त सबै चिज त केपी ओलीकैमा के थियो नि त उनले उसैलाई मलजल गरेर यहाँसम्म पुऱ्याएको हो युज गर्ने भनेर आज दुनियाँले थाहा पायो कि यो फोटो सिक्क हो खोटो सिक्कले हामीलाई चाहिँ हाम्रो सामान किनेको छ सा, हाम्रो अधिकार किनेको छ भन्ने कुरा बुझिसकेपछि आज ओलीको विरोधमा को खनिएको छ भनेदेखि रवि लामिछाने खनिएको छ ओली हुन्जेलसम्म त रवि लामिछाने ले आफ्नो उच्च ढाकछोप गर्न सक्छ भुटानी काण्डको अनुसन्धान गरेर अन्तिम अवस्था पुग्ने बेलामा त यो सरकार ढलेको हो यो सरकार बनेको हो नि त मध्यरातमा गिरीबन्धी भुटानी चाहिँ किन हुने त्यो विषयले पनि त्यही चिजको चाहिँ नारा लगाउनु नि सडकमा त्यो त पहिले भएको हो नि सरकार ढलेको हो नयाँ सरकार आएको त तिन महिना भयो कि भएन सय दिन त हिजो मात्रै भएको थियो नि त सन्तोष भयो एकदम रवि लामिसा नै यो के अरे सरकारबाट हटेको तिन महिना भयो कि भएन भयो त तिन महिना चाहिँ गिरी बन्दुकको लागि भनेर चाहिँ यहाँ किन माइती गर्न तताको के अरे उसको लागि चाहिँ के अरे भुटानी शरणार्थीको केसमा किन सडक नचताएको अहिले आफू पर्दाखेरि चाहिँ अनि सडक चताउन नह लाउने <सणीति> हो कुन चाहिँ नेताले चाहिँ मलाई बचाउन आओ मलाई मलाई छुन लाग्यो भनेर अहिले कुन चाहिँ नेताले भाषण गरेको सुन्नु भएको छ एउटा इन्डियाको केजरीवाल बाहेक आज केजरीवाल छ महिना नौ महिना जेलबाट आएर अहिले तारिख धाउनु परेछ कि छैन जमानतमा छुटेको छ उसले आफ्नो चिफ मिनिस्टरसिपबाट रिजाइन गरेर उसको ठाउँमा अर्को चिफ मिनिस्टर आएको छ त्यो गर्नु नि रवि लामी सानेलाई के अरे सभापतिबाट हटाएर अर्कोलाई सभापति राखेर रा, उसलाई एउटा स्या साधारण सिटिजन भएर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सडक तताउनु नि त्यो हो नि डेमोक्रेसी त्यो चाहिँ किन गर्न नसक्ने ल भन्नुहोस् त त्यसो चा। यो व्यवस्थाको समस्या आयो अब व्यवस्था होइन नेताको समस्या व्यवस्था त तपाईँ जतिसुकै खराब होस् तपाईँको टिन चुने घर छ भने पनि तपाईँ घर भत्काएर अर्को बनाउन सक्ने अवस्था नभएपछि तपाईँ के गर्नुहुन्छ चार ठाउँमा भाँडो थापेर भए पनि त्यो पानी थापेर फ्याल्नुहुन्छ र एउटा कुनामा सुत्नुहुन्छ सुत्नुहुन्छ कि सुत्नु न त्यो देखाएछ कि छैन गाउँघरमा यो व्यवस्था खराब भए पनि हामी जनताको लागि के गर्न सक्थ्यौँ नि त व्यवस्था त खराब हो नि तर यो व्यवस्था चलाउने नै चाहिँ डाका हो यो व्यवस्था चलाउने डाका हो यहाँबाट कुनै आशा गर्ने आवश्यक छैन छँदै छैन नि यो जुन नेतृत्व छ रवि लामी छाने मात्रै रवि लामी छाने त्यो के मुर्दा मासीको काँचो थपिएको मात्रै हो अघि जति पनि अहिले पार्टीहरू छन् पार्टीका नेताहरू छन् चाहे कङ्ग्रेसका हुन् चाहे एमआलएका हुन् चाहे Uh, के अरे माओवादीका हुन् चाहे मधीषेका हुन् ती नेताहरूलाई त्यहाँ पुर्याउने को हो तिनीहरूकै कार्यकर्ताले चुनेर सभापति बनाएको हो नि त तिनीहरूकै कार्यकर्ताले चुनेर चाहिँ पदाधिकारी बनाएको हो नि त त्यो कार्यकर्तालाई लिएर डुब्दैछन् त्यो कार्यकर्ताको बलले तपाईँ देश लुट्न पाउनुहुन्छ यिनीहरू त भागेर जान्छन् अहिले शेख हसिना भागेर इन्डियामा बसेकी छिन् उसको पार्टीका का, लाखौं का कार्यकर्तालाई फेरि अहिले त्यहाँ त आन्दोलन सुरु भयो नि mm. उनीहरूको जीव ज्यानमा खतरा भयो कङ्ग्रेसका साढे नौ लाख जुन क्रियाशील कार्यकर्ता छन् तिनीहरूको जीव ज्यानमा अब खसराउनु गगन थापामा चौथावललाई भेटाइरहेको छ नि त विदेश भाजपा विदेश मन्त्री गगन थापाले कि भाजपा प्रमुख विदेश मन्त्री चौथा चौथावाला यसले के अर्थ राख्दैन यहाँ त तलका मात्र कहिलेकाहीँ चौथावार सुन्नुहोस् न आजले राखेको राखी माधेका व्यक्ति सुन्नुहोस् न त्यस्ता के के नाम अरे चौथावाला होइन चौथावाला जस्ता गली गलीमा कुद्छन् दिल्लीमा मोदी मोदीले राष्ट्रहितभन्दा बाहिर र रा, यस्ता किसिमका चाहिँ दुई नम्बरी फ्रडवाला जुन नेतृत्व छ जसको चाहिँ जनतामा पकड छैन जसले जनताको शोषण गरेको छ त्यस्तालाई भाउ नै दिन्छ गगन थापाले भाउ दिए नि त मजाले कसले गगन थापाले चौथावालाले गे मोदीले भेटेको छ कि अमित शाहले भेटेको छ कि जेपी नड्डाले भेटेको छ कि राजनाथ सिंहले भेटेको छ ल भन्नुहोस् त चौथावालाले भेटेको चौथावाला भनेको त एउटा ऊ पार्टीको कार्यकर्ता मात्रै हो नि त त्यो हुने बित्तिकै इन्डियाको सपोर्ट छ बिजेपीको सपोर्ट छ छ भने हल्ला पनि छ नेपाल यस्तो हुन्छ नि त यहाँ गलत चिजको कुरा गरेर तपाईँहरूले यहाँ ठगेर खान पाएको छ चाहे जुनसुकै पार्टीका नेता होस् अब त्यहाँबाट गगन थापा आउँछ मलाई त मोदीको समर्थन छ भन्छ अनि चारवटा जनता त्यसको पछाडि लाग्छ अहिले भर्खर ब्रिक्सको सम्मेलन सिद्धिएको छ नि चाइना र इन्डियाको त अब रिलेसन त सामान्य हुँदैछ कि छैन सन्तोष भाइ त्यो त्यो खबर छ कि छैन जब चाइना र इन्डियाको रिलेसन चाहिँ सामान्य हुँदैछ भनेपछि उनीहरू एकअर्कासँग झगडा गर्दैनन् भनेदेखि यहाँ चाहिँ खैजोडो सरकार जनताको समर्थन नभएको सरकार जनताको के अरे रक्षा गर्न नसक्ने सरकार नेता र नेतालाई सिलेर मोदीले समर्थन गर्छ गर्दैन नि उनीहरू त राष्ट्रवादी नेता खोज्छ राष्ट्रवादी नेता भनेको खालि मुखले भनेर होइन राष्ट्रवादी नेता भनेको को हो भनेदेखि जसको जड यहाँ छ जसको अगाडिको आउने सन्तान पनि नेपालमै बसोस् यहाँ ने धेरै नेताका यहाँ ने नेपालसँगको सम्बन्ध टुट यो अहिलेको सरकारमा भित्री खतरा भइसकेको छ झल्ने कुरामा सरकार सरकार भन्ने चिजै छैन यो व्यवस्था जुन चाहिँ अहिले देखिएको एमाले काङ्ग्रेसको ओली भएका प्रधानमन्त्री देवबाबको सपना बनेका छन् यो अब कहिलेसम्म जाला खतरा शेरबहादुर ओली र प्रचण्ड र रवि लामी सानेलाई छ हामी जनतालाई र पार्टीलाई खतरा छ प्रचण्ड पनि आन्दोलन आउनु भइसक्यो नि त आउन दिनुहोस् न आउन दिनु भ्रष्टाचारीलाई समर्थन गर्ने सरकार बन्यो त्यही भएर यसको विरोधमा हामी आन्दोलन गर्छौँ होइन आउन दिनुहोस् न आउन दिएर के गर्छ तर सरकारले जनताको समर्थन आउँछ जो मान्छे तिनपल्ट प्राइम मिनिस्टर भयो उसले जनतालाई के दियो भोको जनतालाई चाहिँ भात चाहिएको छ नि पेटभरि खान चाहिएको छ नि तपाईँ मान्छे छुनेर चाहिँ त्यो पैसा आउँछ Hmm. चार वर्ष छुनेपछि पैसा त पस हुँदो रहेछ नि सहकारीको मैले प्रचण्डलाई आफ्नै मुखले भनेको छु तपाईँ कमसेकम पनि फिफ्टी पर्सेन्ट डिपोजिटरका बचतकर्ताका पैसा दिनुहोस् के अरे दुध किसानको पैसा दिनुहोस् यो जुन निर्माण व्यवसायको पैसा त सरकारले काम लगाएको हो नि र hmm. यो ठग्ने अर्कै भयो एकछिनलाई भन्नु सरकारले काम लगाएको दुध किसानको सरकारको संस्थाले किनेको दुध त्यो दिन नसक्ने तपाईँलाई मैले दिनभरि यहाँ खन के अरे खेत खन्न लगाएँ तपाईँलाई बेलुका पैसा नदिने हो भने तपाईँले विरोध गर्नुपर्ने हो कि होइन तपाईँले त मलाई कुट्नु पर्ने हो नि धन्न कुटेका छैन तर यस्ता नेतालाई विदेशमा कसले पच्याउँछ अहिले त कनेक्टिभिटीको डेमोक्रेटिक उद्देश्य कम्युनिस्टको आफ्नो उद्देश्य यो कहिलेसम्म चाहिँ यो टिक्ने सम्मान जनताले कहिलेसम्म देख्छ त यो कहिले सुन्नुहोस् न कति भने मैले जबदेखि बहुदल आयो न कङ्ग्रेसको उद्देश्य हो न एमालेको उद्देश्य हो जो नेता भयो उसको मात्रै उद्देश्य हो व्यक्तिवादी प्रजातन्त्र हो यो व्यक्तिको प्रजातन्त्र हो देशको प्रजातन्त्र होइन न कार्यकर्ताको प्रजातन्त्र हो कार्यकर्ताले विरोध गर्दाखेरि <coughs> स्पष्टीकरण र पार्टीबाट निकाल्दा हुन्छ हुन्छ कि हुँदैन mm. एमालेकोमा अहिले तिनजनालाई स्पष्टीकरण मागे कि मागेन यो के अरे गुरुङकोले जग्गा दिएको केसमा यो त व्यक्तिवादी हो यो व्यवस्था यो बाह्र बुँदै व्यवस्थाको र यो समझदारीको जुन दस्तावेज बनाएर जुन हामीलाई संविधान दिए भनेर भनेको छ त्यो हामी त्यो इनल चारजनाको लागि मात्रै हो त्यसमा घुस्यो रवि लामी छाने हेर्नुहोस् mm. mm. होइन घुस्यो रवि लामी छाने अहिले जस्तो उसले चौथावाला भेटेर आए मलाई बिजेपीको समर्थन छ मोदीको समर्थन भयो भनेर ठग्नुभन्दा होइन mm. अहिले तपाईँले चाहिँ संविधान भनेर बनाउनु भयो यो बिना संविधान चलेको देश हो नि सहमतिको दस्तावेजलाई कुनै देशले संविधान भन्छ कानुन त्यो त कालोलाई कालो सेतोलाई सेतो भन्ने हो नि त यो यो बाहेक अर्को चिज हुँदैन भन्ने किसिमको कानुन त त्यो हो नि त यो सरकारको भर छैन जुन चाहिँ बेला देख्नु हुनसक्छ नेताको भर छैन विश्वास छैन विश्वास छैन हस् धन्यवाद यू